लिक्विफिकेसन अफ ग्यासेस एन्ड क्रिटिकल पोइन्ट्स लिक्विफिकेसन भनेको चाहिँ के हो फर्स्टमा लिक्विफिकेसन भनेको इट इज अ प्रोसेस अफ कन्भर्जन अफ ग्यासेस इन्टु लिक्विड ग्यासेसलाई लिक्विडमा कन्भर्ट गर्ने प्रोसेसलाई नै लिक्विफिकेसन भनिन्छ अनि त्यो कन्भर्ट गर्ने प्रोसेसमा चाहिँ एकदमै धेरै इन्टरमोलिकुलर फोर्सेस इन्टरमोलिकुलर फोर्सेस अफ एट्र्याक्सन चाहिँ एकदमै बडी भएपछि मात्र ग्यासेज कन्भर्ट्स इट्स सेल्फ इन टु लिक्विड नर्मल्ली हामीले ग्यासेसको इन्टरमोलिकुलर फोर्सेसहरू एकदमै कम हुन्छ भनेर पढाएछौँ तर त्यसलाई यस्तो स्टेटमा यस्तो कन्डिसनमा राखिन्छ जसले गर्दा त्यसको इन्टरमोलिकुलर फोर्सेसहरू एकदमै बढी हुन्छ त्यस त्यही कारणले गर्दा नै ग्यास लिक्विडमा कन्भर्ट हुन्छ अ ग्यास क्यान बी लिक्विफाइड बाई इन्क्रिजिङ प्रेसर अर डिक्रिजिङ टेम्परेचर एन्ड डिक्रिजिङ दुइटै एकैचोटि अप्लाई गऱ्यो भने त्यसको इन्टरमोलिकुलर फोर्सेसहरू चाहिँ एकदमै बढी हुन्छ जसले गर्दा त्यो लिक्विडमा चेन्ज हुन्छ क्रिटिकल पोइन्ट्स क्रिटिकल पोइन्ट्स भन्मा पनि क्रिटिकल टेम्परेचरको बारेमा हामीले फर्स्टमा पढ्छौँ क्रिटिकल टेम्परेचर भनेको चाहिँ यस्तो टेम्परेचर त्योभन्दा माथिमा चाहिँ कुनै पनि ग्यासियस मलिकुल्सहरू लिक्विफाइड हुन सक्दैन त्यो क्रिटिकल त्यो टेम्परेचरलाई क्रिटिकल टेम्परेचर भनिन्छ नर्मल कुनै हामीले परिरहेको ग्यासेसहरूको क्रिटिकल टेम्परेचर स्क्रिनमा देखिएको छ र क्रिटिकल प्रेसर भनेको चाहिँ रिलेटिभ हुन्छ अब क्रिटिकल टेम्परेचरसँग क्रिटिकल भोल्युम पनि रिलेटिभ हुन्छ क्रिटिकल टेम्परेचर र क्रिटिकल प्रेसरसँग क्रिटिकल प्रेसर भन्नाले चाहिँ एट एट क्रिटिकल टेम्परेचर द प्रेसर रिक्वायर्ड बाई द निडेड बाई द ग्यास टु लिक्विडिफाई ग्यासलाई लिक्विडमा चेन्ज हुने बेला चेन्ज हुन चाहिने प्रेसर एट क्रिटिकल टेम्परेचर त्यसलाई चाहिँ क्रिटिकल प्रेसर भनिन्छ क्रिटिकल भोल्युम भन्नाले द भोल्युम अक्युपाइड बाई वान मोल अफ ग्यास एट क्रिटिकल टेम्परेचर एन्ड क्रिटिकल प्रेसर हो त्यसरी नै बोयल्स टेम्परेचर भनेको चाहिँ टेम्परेचर टेम्परेचर एट विच अ रियल ग्यास एक्जिबिट्स आइडियल बिहेभियर फर कन्सिडरेबल रेन्ज अफ प्रेसर रियल ग्यासले चाहिँ आइडियल बिहेभियर देखाउन थाल्नेको एउटा सर्टेन टेम्परेचरलाई चाहिँ हामी बोइल्स टेम्परेचर भनेर पढ्छ some